आज चाहिँ खसीको खुट्टाको अचार बनाउनु आँटेको हेर्नुहोस् त है, दुईटा खुट्टा छ है। म चाहिँ हजुरहरूलाई देखाउँछु ल म कसरी बनाउँछु। कुकरमा हाल्छु म चाहिँ यस्तो हिसाबले बनाउँछु खसी खुट्टाको अचार चाहिँ। मैले खुट्टामा कुकरमा हाल्दै है। जाडोमा सर्दी पनि लागिरहेको छ। यहाँ चाहिँ छ 3टा मैले सानो प्याज काटेको छु, 2टा तेजपत्ता, डल्ले खोर्सानी 3टा र एउटा ठुलो टमाटर छ। यो म सबै हालिदिन्छु यसमा। प्याज, टमाटर है, यसरी बनाएको चाहिँ मलाई चाहिँ साह्रै मिठो लाग्छ। अब यो खोर्सानी फुटाएर हालिदिने हो। कस्तो मजाले सुकेको छ, पिरो डल्लेको अचार। रमभेडा पनि लोकल छ। अब म यसमा एड गर्दैछु। मसलामा छ जिरा धनियाको पाउडर, कलरको लागि तिखालाल, हर्दी, अलिकति मरिच र यहाँ स्वादअनुसार नुन छ। सबै यसमा हाल्दै है। अब मेन यहाँनिर चाहिँ मैले अदुवा लसुन है सबै गरम मसलामा हालेर कुच्याएको छु। यसरी कुच्याएर बनायो भने चाहिँ दामी हुन्छ। गरम मसला चाहिँ मैले आज हालेको साथीहरू, किनभने अलिक सर्दी लागिरहेको छ नि त कि। अन्त अब यसमा नि तपाईँहरूले मेथीलाई पनि फुराएर हाल्न सक्नुहुन्छ। म मस्टर्ड ओइल हालिदिन्छु अलिकति। यसलाई चाहिँ मजाले मिक्स गर्ने हो। खसीको खुट्टा चाहिँ आधा घन्टा भयो साथीहरू म्यारिनेट भएको। अब चाहिँ म यसलाई अन गरेर बसाउँछु। यहाँ हेर्नुहोस् त, मैले यसमा मेथी पनि फुराएर हालेको छु ल साथीहरू। मजाले चलाउँदै भुट्ने है। मसला मजाले पाकेपछि चाहिँ पानी हालेर सिटी लाउनुपर्छ। यहाँनिर यस्तो मजाले भुट्यो है, मसलाहरू पनि हेर्नु त है हो। यो मजाले अब यसलाई चाहिँ एकछिन यसरी नै यो मसला सुक्छ नि, अलिअलि टालिँदै जान्छ। फेरि अलिकति पानी हाल्दै निकै धेरै एकछिन भुट्नुहोस्, 5 मिनट जति। त्यहाँबाट चाहिँ पानी हालेर सिटी लगाइदिँदा हुन्छ। वाउ, मेरो खुट्टा खसीको खुट्टाको अचार चाहिँ रेडी भयो। वाउ, हेर्नुहोस् त यस्तो मिठो दामी ग्रेभी आएको छ है। लास्टमा हालिदिने हो धनियाँ पत्ता। हेलो साथीहरू, नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानल भूमिस इटमा। आज फेरि पनि म एउटा नयाँ मुकबाङ भिडियोको साथमा आइसकेको छु। आज चाहिँ मेरोमा स्पेसल भन्नुको लागि चाहिँ खुट्टाको अचार छ है। यहाँनिर चाहिँ डल्ले ढेँडे खोर्सानीसँग छुर्पीको अचार, रायोको साग, किनेमा, सिमी, आलु र मटर, हरियो मटर मिक्स दाल छ है। आलुको चिप्स छ। यति नै छ आजको मेरो खानामा। अब ढिलो नगरी सुरु गरेँ ल। आज चाहिँ यो मेरो 2025 को लास्ट मुकबाङ हो है। सम्पूर्ण युट्युब फ्यामिली भ्युअर सबैजनालाई नयाँ सालको धेरै धेरै शुभकामना भन्दै ढिलो नगरी अब खानु सुरु गरेँ ल। चियर्स पानीबाट। हुन्छ त साथीहरू, खाइ ल। यो हालौँ खुट्टैदेखि सुरु गरौँ होला है। खासमा नि मेरो नानी पनि आउनेवाला थियो कि भिडियोमा, तर यहाँ सेटिङमा प्रब्लम भएर साइडमा बसेर खाँदैछ है। नानी योबाटै सुरु गरेँ ल। फर्स्ट बाइट खाए ल। क्या मिठो भयो त। यसमा मन पर्नु। वाउ, अब चाहिँ एक एकवटासँग खाने हो मजाले स्वाद लिँदै। बिग बाइट्स किनेमाको अचार। वाउ, खाला। किनेमा पर्छ।
वाउ सागसँग साग भात दाल खाएँ कस्तो भयो दामी म त दालै खान्न पर्ने खान्छु आफ्नो मिठो भएको कि मैले यसको रेसिपी राखेको छु हेरेर बनाएर ट्राई गर्नु होला यस्तो दामी भएको बनायो आमामा दाल त एउटा फोटो छुर्पीको अचारसँग खाएर सकेर बोटो काम यही हो ग्रेभी यस्तो दामी ग्रेभीसँग खाइदियो यस्तो मिठो 2025 पनि सक्यो साथीहरू कतिजनाको 2025 राम्रोसँगले बित्यो होला है हाम्रो चाहिँ एकदमै नराम्रो प्रकारले बित्यो 2025 चाहिँ अब एकजना मात्रै हुनुभएको माइलो सासू पनि खस्नुभयो है के गर्नु संसार यस्तै हो नि
धेरै यो चाहिँ सिमीको दाल यस्तो मिठो छ कि झानेर बनाएको बाट छुट्न चाहन्छु है। अब नेक्स्ट साल न्यू भिडियो चाहिँ अब नयाँ सालमा आउनेछ है 2026मा। सबैलाई 2025को बिदा माग्दै 2026लाई वेलकम गर्दै है सबैलाई ह्याप्पी न्यू इयर भन्दै आजको भिडियोबाट छुट्न चाहन्छु। बाई बाई, टेक केयर।